वैदेशिक रोजगारी मात्रै आर्थिक वर्ष 2075-76 मा पाउने 9 खर्ब बराबर को रेमिटेन्स प्राप्त भएको थियो नेपाललाई। सरकारी तथ्याङ्क अनुसार करिब 45,40,000 वैदेशिक रोजगारी में नेपाली युवाहरू विदेशिएका छन्। सारा नेपालीहरू टन्न कमाउने आशामा विदेशी रहेको अवस्थामा मोरङ दामराभिट्टा निवासी गणेन्द्र जिमी पनि जिमी बेकरी खोलेर विभिन्न प्रकारका केक उत्पादनमा लागिपरेका छन्। केकको सम्पूर्ण आइटमहरू, बर्थडे केक, पेस्ट्री, स्लाइस केक, सबै केकका सम्पूर्ण आइटमहरू पाइन्छ, बनाउन सकिन्छ, सक्छु। होम डेलिभरी हुन्छ, अर्डर अनुसारका जस्तो पनि केक बनाउन सकिन्छ। तर विडम्बना नै भरौँ, कोरोनाको कारण उनको पनि व्यवसाय चौपट्टै भएको छ। 5 वर्षसम्म विदेशमा केक बनाउने काममा अनुभव सङ्गालेर नेपाल फर्किएसँगै आफै मेसिन किनेर यो व्यवसाय प्रारम्भ गरेका हुन् उनले। 150-200 घरमा डोनट केक बोकेर बिहान बिहान बजार घुम्नु उनको दैनिकी नै हो। बिहान म 100-120 कहिले 200 घर पनि पुग्छ बिहान। मैले विदेशमा 5 वर्षको अनुभव छ, यो बेकरी सम्बन्धी नै 5 वर्षको। विदेशमा काम गरेर सिकेको सिप नेपालमै आएर थालौँ, नेपालमै के गरौँ भनेर चाहिँ थालेको। दैनिक 9-10 हजारको व्यापार गर्ने उनी परिवारसँगै बसेर नेपालमा सङ्घर्ष गर्न पाउनु सौभाग्य ठान्छन्। छिमेक आफ्नै परिवारमै बसेर थोरै सेवा दिउँ भनेर चाहिँ थालेको छ। विदेशमा काम गर्दाखेरि जब विदेशीबाट हेपिनु पर्थ्यो नि, विदेशीसँग हेपिनु पर्थ्यो, त्यतिखेर चाहिँ मन दुख्थ्यो। आफ्नो हातमा यत्रो सिप छ, आफैले नेपालमा पनि गएर केही गर्न सकिन्छ भन्ने चाहना उता विदेश हुँदैखेरि आएको थियो। त्यसतिर अब यो स्पन्ज रेडी छ भने चाहिँ तपाईँको 20 मिनटमा हुन्छ। यो स्पन्ज रेडी भएर पाकेको रेडी छ भने चाहिँ तपाईँलाई केक बनाउन 20 मिनट लाग्छ। अहिले हामीले ताजा खाना पाउने भयौँ, राम्रो खाना पाउने भयौँ, हाइजेनिक हुने भयो भनेर एकदम खुसी हुनुहुन्छ यहाँ वरिपरि पनि सबैजना। बेकरी आइटमहरू सम्पूर्ण बनाऊँ भने जस्तो ब्रेड भयो, तपाईँको बनहरू भयो, यो सबै आइटमहरू निकाल्ने प्लान छ सर। विदेशमा अर्काको नोकर बन्नुभन्दा स्वदेशमा सानो नै किन नहोस्, मालिक बन्नुको आत्मसम्मान भिन्दै हुने उनी बताउँछन्। एपिएर नबस्नु, हातमा सिप छ भने आउनुहोस्, थाल्नुहोस्, थोरै लगानी पनि हुन्छ, परिवारसँग बस्नुहोस्, रमाउनुहोस्, आफ्नै देशमा गर्नुहोस् भन्न चाहन्छु म। यता मजा त्यही हो, नेपालमा आएर आफ्नो हावा पानी माटोसँग काम गर्न पाउँदा एकदम मन खुसी हुन्छ, त्यही भएर मलाई चाहिँ खुसी लाग्छ। अन्त ग्राहकहरूलाई म के भन्छु भने आउनुहोस्, यहाँ एकदम फ्रेस सामान पाइन्छ, फ्रेस चिजहरू पाइन्छ, आउनुहोस्, सुपथ मूल्यमा पाइन्छ। जस्तो केक पनि तयार पारिन्छ। हाम्रोमा लजाउने प्रवृत्ति छ क्या थोरै, तर त्यसलाई कुरा काट्नेले चाहिँ थोरै बिगारेको कि जस्तो लाग्छ मलाई। उनलाई गफ होइन जब गर्नु छ, नोकर होइन मालिक बन्नु छ, आँसु होइन पसिना बगाउनु छ, त्यो पनि आफ्नै जन्मभूमिमा। आहा, होस् त जिन्दगी घनेन्द्रको जस्तो। मम्ताज ब्युटी पार्लर, धरती हल्लाउने आकाश गर्जाउने शक्ति केवल सुन्दरतामा हुन्छ र तपाईँको सौन्दर्यको जिम्मा हामीले छौँ। सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।